सो पहिलो आउटलेटमा आफै पकायो आफै गरियो त्यसपछि स्टाफ राख्न थालियो सिकाइयो गरियो तर हामीले भने जस्तो हुँदैन कति चिजमा त्यो पेनफुल स्टेटहरू छ आँखा सम्झिँदै बनाउँदै गर्दै एकदम टोटल्ली अब इनोभेसन त्यो बेलाको यस्तो अहिले जस्तो इन्फर्मेसन्सहरू सोर्सहरू छिटो पाइँदैन थियो अहिले हजुरको जताततै इन्टरनेटतिर हुन्छ हामी पनि राख्छौँ भनिदिन्छौँ त्यो बेलामा त मान्छेले त्यो सूचना नै उसको एसेट थियो त नि सूचना भनिदिएपछि त्यो गरिब भइहाल्थ्यो नि त अहिले त सूचना बेचेर मान्छे धनी भइरहेछ नि त होइन सूचना राख्नु हुन्न सम्प्रेषण गरिहाल्नुपर्छ भन्ने अब पो कन्सेप्ट भयो त 21मा अहिले आएर होइन अहिले यो पनि एसेट होइन हेर्नु न हिजोको एसेट के थियो सूचनामा मान्छेले चाहिँ एसेट सम्झेर थोरै दिने अनि टक्क लिने होइन थियो अब छैन नि त अबको एसेट भनेको अर्कै छ क्या सूचना छैन इन्फर्मेसन जे पनि भने डुडुगु एकछिनमा थाहा पाइहाल्छ ढाड्नै सकेदैन सो फर्स्ट आउटलेट बानेश्वर दोस्रो अनि त्यसपछि आउटलेटको चेन कसरी बढेर अगाडि त्यसपछि हामी जौलखेलमा राख्यो त्यो फ्रेन्चाइज मोडल पनि थिएन त्यो सोचाइ नै छैन त्यतिखेरसम्म पनि छैन अस्तिसम्म पनि छैन कोभिडभन्दा अलिकति अगाडि मात्रै हो यो यस्तरी गर्नुपर्छ दाइ गर्नुहोस् यो हो फ्रेन्चाइज माग्ने के हो यो फ्रेन्चाइज भन्थेँ म आफै सो जौलखेलमा खोलियो अनि त्यहाँदेखि त्यहाँ एउटा त्यहाँ राम्रो भएपछि त्यहाँ बिस्तारै अनि हामीले नर्विककोमा थर्डमा लगेर गयौँ होइन त्यहाँ थर्ड अस्पताल नर्विकको छेउमा यो सबै आफ्नै भयो होइन त्यो आफ्नै हो त्यो चाहिँ बिजनेस मेरो साथी छ उसले गरिरहेछ त्यो चाहिँ दुइटा अनि त्यहाँदेखि पछि चाहिँ हाम्रो अलिकति मनमुटाव भयो ल तिमी दुइटा गर अन्त ल अन्त मैले पनि छोडिदिएँ अब ऊ साथी चाहिँ त्यतिखेर अफगानिस्तानमा थियो आर्मी भएर त्यो अमेरिकनको उमा गएको थियो अनि एक दिन चाहिँ उसलाई कस्तो ब्याड फिलिङ लाग्यो किन बस्छु त आउँ त यहाँ बिजनेस गरौँ भनेर अनि ऊ आयो गर्यो एसोसिएट भएर गर्यो अनि त्यहाँदेखि अब गर्दै गएपछि अब त्यो धेरै रिलेसनसिप चाहिँ किन अब आफ्नै साथी होइन भनेर चाहिँ राखियो अलिअलि मनमुटा भइहाल्छ त्यहाँदेखि चाहिँ मैले यो बिजनेस चाहिँ पार्टनरसिपमा नहुने रहेछ भनेर ल तिमी यो दुइटा गर मसँग मुल्क मात्रै टेक ओभर गर्छु भनेर हाम्रो अन्डरस्ट्यान्डिङ भएर चाहिँ त्यसरी चाहिँ गरियो त्यति हो अब साथी रिलेसनसिप चाहिँ नबिगारौँ भनेर तर पनि अब कस्तो हुँदो रहेछ भने बिग्रिने बेलामा जति जे गरे पनि बिग्रिन्छ त्यो साथीभाइसँग गरौँ या परिवारसँग गरौँ या जोसँग गरौँ जोसुकै तर आफ्नो साइडबाट चाहिँ क्ल्यारिटी छ तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला This program is brought to you by Vyas Studios.